दैवलिनी के गर्यो हेरा लाउला खाउला भन्ने छ उमेर एउटा पिन्ती छ मलाई बचाइदिनु भयो भने हजुरहरूलाई धेरै धन्यवाद। मलाई अरू के छ म काम गरेर यिनीहरूलाई हुर्काउनु पढाउनु मात्रै सुख दिन पाए हुन्थ्यो। मलाई बचाइदिनु, मलाई सहयोग गरेर हुन्छ के गरेर हुन्छ, मलाई खडा गरिदिनु, बलियो बनाइदिनु, मलाई सन्चो बनाउने अभियानमा पक्कै नै जुट्नुपर्छ भन्ने मलाई लाग्छ। र कति सधैँ रुनि हो धारा के र का छौ प्यारा आउ छिटो फराकेर फुल्यो नि उपत कुन देशको कुन ठाउँमा भयौ विपत भनेर माथितिर हेर्दै गाउँ र बस्तीलाई बाह्र आमालाई सम्झिँदै हुनुहुन्छ होला। तपाईँ विदेश जाँदाखेरि नजन्मिएको छोरो टुकु टुकु हिँड्ने बेला भइसक्यो होला। तपाईँ विदेश जाँदाखेरि नजन्मिएकी छोरी बोल्न थाल्ने भइसक्यो होला। कहिले फर्किनुहुन्छ स्वदेश? यी देशमा हामीले केही गरौँ। राकेश दाइलाई आएको हो दिन साथ, आएको हो दिन साथ, सयौँ हातमा मेरो नि एउटा हातमा इस कार्यक्रम का प्रायोजक रम्बा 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 व्हाइट नूडल्स आज हाम्रो मायामा रौनकले छर्दै छ शायद हाम्रो मायाको मन कसैले हर्दै छ रम्बा रम्बा मन हर्ने खाना यो स्वाद गजबको खुशी बन्छ परिवार यो छ नै मजा रम्बा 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 व्हाइट नूडल्स तपाईँ हाम्रो सहर पोखरामा सिधै युएको दुवैबाट निग्मा टेडर्सले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, हाइड्रोलिक आयल, ब्रेक आयल, गियर आयल, ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प, मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्।
सम्पर्क निगमा टेडस नया बजार पोखरा फेवा टेलिभिजन को तल्लो तल्ला फोन 061536408 मोबाइल 9856082180। इस कार्यक्रम का प्रायोजक रम्बा व्हाइट नूडल्स नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति रम्बा थरी साउसाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 8 स्थित सिमलचौरबाट म हेमराज, मेरा क्यामेरा पर्सन दुवै सागर र समीरसँगै प्रस्तुत भएका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा दर्शक महानुभाव, तपाईँ यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चो हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने यहाँहरू सबैजनाको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हजुरबा हजुरआमा बुवाआमा बुढेसकाल लाग्दै गए पछाडि बिर्सिन्छ नि त, त्यस अर्थले गर्दा पटक पटक सम्झाउने गर्छु म, दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। हामी छोराछोरी भाइ भतिजहरूलाई सधैँभरि आशीर्वाद दिइराख्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्ने, झगडा नगर्ने, बाबु मम्मीसँग मलाई यो चाहियो ऊ चाहियो भनेर झगडा कहिले पनि नगर्नु है, किनकि आजको कोपिला भोलि फक्रेर देशलाई सुगन्ध दिनुहुन्छ नि त, होइन? सिमसिम पानी परिरहेको सन्दर्भ पोखरा महानगरपालिका वार्ड नम्बर 8 स्थित सिमलचौरमा आज हामी किन आयौँ होला, पक्कै पनि तपाईँलाई कौतूहल चाहेको छ। हामी यस अर्थ आइपुग्यौँ, त्योभन्दा अगाडि सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काको देशमा पुग्नुभएका मेरा युवा साथी वा पढाइको सिलसिलामा अर्काको देशमा पुग्नुभएका सम्पूर्ण दिलभित्र देश पुग्नुभएका नेपाली मन खाटामाथि सुतेर सुस्केर हाल्दै हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ होला। लाइक कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। हामी नेपालका हरेक गाउँ बस्तीमा पुग्न चाहन्छौँ र पुगिरहेका पनि छौँ। हामीलाई थुप्रै दर्शक महानुभावको आशीर्वाद मिलिरहेको छ र यसै गरी हामीलाई साथ दिनुहोला, सहयात्रा सँगै गरिदिनुहोला। हामी त्यो देशका नागरिक हौँ, कडा चट्टानहरूलाई फोडेर उम्रिने पिपलको देशको नागरिक हामी, त्यही देशको नागरिक हौँ, खाँदाखेरि अत्यन्तै तितो बहुमूल्य जडीबुटी चिनाइतो पाउने देशका नागरिक, अनि देख्दा किरो जस्तो देखिने तर बहुमूल्य जडीबुटी यार्सा गुम्बा पाउने देशका नागरिक हामी। हामी कुनै पनि कुरामा गरिब छैनौँ, छौँ त इच्छा शक्तिमा। तिन सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार, तिनै सरकारको प्रभावकारी काम होस्, देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्, जताततै विकासका मूलहरू फुटुन् अनि देशका हरेक नेपालीहरू यो देश निर्माणमा एक भएर जुटुन्। जसरी यो गर्मीमा पसिना आइरहेको छ नि दर्शक महानुभाव, त्यसै गरी विदेशमा पुगेर पसिना यसो गरेर पुछेर भनेर माथितिर हेर्दै गाउँ र बस्तीलाई बार आमालाई सम्झिँदै हुनुहुन्छ होला। तपाईँ विदेश जाँदाखेरि नजन्मिएको छोरो टुकु टुकु हिँड्ने बेला भइसक्यो होला, तपाईँ विदेश जाँदाखेरि नजन्मिएकी छोरी बोल्न थाल्ने भइसक्यो होला, कहिले फर्किनुहुन्छ स्वदेश, यी देशमा हामीले केही गरौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 8 स्थित सिमलचौरमा म यस अर्थ आइपुगेँ, दुई सन्तान, एक श्रीमती आमा, जसलाई लालन पालन गर्नुपर्ने एक युवा, बिरामी भएर थालिएको अवस्थामा हामीले भेट्टायौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 8 स्थित टिनले छाएको एउटा सानो झुप्रो, सानो छाप्रो, सिगाना बागलुङ स्थायी ठेगाना, हाल पोखरा बस्दै आउनुभएका राकेश खड्का, उहाँसँग हामी जोडिँदैछौँ। एकपटक म उहाँको फ्यामिली देखाउन चाहन्छु, तपाईँलाई हेर्न सक्नुहुन्छ जसको महानुभाव राकेश यस्तो अवस्थामा हुनुहुन्छ। फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हामीले यहीँबाट दिने कोसिस गऱ्यौँ र यहाँबाट जोड्यौँ। श्रीमती कल्पना खड्का त्यहीँ नजिकै हुनुहुन्छ, त्यसै गरी दुई सन्तान तामाको मुना जस्तो हुनुहुन्छ, एक सन्तान अगाडि, अर्को छोरी उता हुनुहुन्छ, आमा हुनुहुन्छ जमुना खड्का, आमा नमस्कार, र राकेश खड्का यस अर्थ यो अवस्थामा हुनुहुन्छ, गरिब भएकै कारण, पैसा नभएकै कारण उपचार गर्न नसकेर दिलभित्र देश पुग्नुभएका नेपाली मन, आज हामीले पनि केही सहयोग रकम यहाँबाट कलेक्सन गर्दैछौँ, केही सहयोग रकम जम्मा गर्दैछौँ, सँगै देश तथा विदेशमा रहनुभएका नेपाली मनलाई म अनुरोध गर्न चाहन्छु कि तपाईँको सानो प्रयासले राकेशको ज्यान बचोस् र फेरि उहाँले हिँडेर यो परिवारलाई पाल्न सक्नुहुनेछ। एकपटक म ठ्याक्कै एक वर्ष अगाडिको राकेशको फोटो र उहाँको परिवारको फोटो म देखाउन चाहन्छु। आमा हुनुहुन्छ, दुई सन्तान हुनुहुन्छ, श्रीमती हुनुहुन्छ। स्क्रिनमा देखिरहनु भएको छ गायक
सुमन खड्का नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। सरिता सारु मगर नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी बाँसुरीमा हुनुहुन्छ दिवस थापा मगर, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी स्क्रिनमा देखिरहनु भएको छ गायक युकेश थापा, नमस्ते, यहाँलाई स्वागत छ। यो कार्यक्रममा आज पहिलोपटक उहाँको उपस्थिति। त्यसै गरी युमिन गुरुङ हुनुहुन्छ मादलमा, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र स्क्रिनमा देखिराख्नु भएको छ सन्दीप खत्री, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर 8 कार्यवाहक अध्यक्ष किरण गौतम म्याम हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी वडा सदस्य पुष्पराज सिग्देल हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। समाजसेवी कुलमाया पौडेल छेत्री दिजु नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी म सरस्वती नाम लिन चाहन्छु, ढाड आमा समूहको अध्यक्ष हरिदेवी कार्की, नमस्ते, यहाँलाई स्वागत छ। कार्यसमिति सदस्य मन्जु महत, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी सुकमाया थापा, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी हामीसँगै हुनुहुन्छ, आफैमा गायिका पनि हुनुहुन्छ, थुप्रै एल्बम पनि गर्नुभएको छ, साथै समाजसेवामा केही गर्नुपर्छ भनेर यस्तो दृश्य देखिसके पछाडि हाम्रो सम्पर्कमा आइदिनु भयो राधा दिदीलाई पनि म नमस्कार व्यक्त गर्न चाहन्छु, धन्यवाद छ यहाँको यो प्रयासलाई। र त्यसै गरी सानो साथी हुनुहुन्छ, अलिकति अगाडि आइदिनुहोस् त। ओके, तपाईँको नाम के हो? तपाईँको नाम के हो? कति क्लासमा पढ्नुहुन्छ? अनि बिहान एक थाल बेलुका एक थाल पढ्नुहुन्छ कि पढ्नुहुन्न? दुधसँग कि दालसँग? दाल। अनि दिदीले पिट्नुहुन्छ कि पिट्नुहुन्न? तिमीलाई के मनपर्छ नि? एप्पल। एप्पल मनपर्छ। मुस्ताङको मनपर्छ कि कहाँको? ओके, राष्ट्रबैङ चोकको। त्यसै गरी घरबेटी आमा एवं नारी परोपकार समूहको सदस्य सुशीला सिग्देल हुनुहुन्छ, नमस्ते, नमस्कार। हजुर, पक्कै पनि यो दुखेको घाउमा सान्त्वनाको मलमपट्टी लगाउन ठुलो भूमिका चाहिँ तपाईँकै रहन्छ। घर परिवारै भएर बसेका छौँ नि हामी त, कति वर्ष भयो सँगै बसेको, घर परिवारै हो, त्यो घर मैले गर्नुपर्ने सक त म गरिहाल्छु नि, ढुक्क भए म पनि। त्यसै गरी प्रतिभा मिलन आमा समूहको अध्यक्ष कमला कुमारी लामिछाने, नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी सचिव ज्योति पौडेल, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। सदस्य सीतादेवी रिमाल, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी स्क्रिनमा देखिराख्नु भएको छ सूर्यबहादुर कार्की, नमस्ते, स्वागत छ यहाँलाई। त्यसै गरी स्क्रिनमा देखिराख्नु भएको छ गोपाल सर लगायत दिदी बहिनीहरू हुनुहुन्छ, सानो साथीहरू हुनुहुन्छ, सबैलाई नमस्कार छ। र उहाँको परिवार हुनुहुन्छ, यो परिवार तपाईँको सानो सहयोगको प्रतीक्षा गरेर बसिरहेको छ, यस अर्थ बसिरहेको छ, गरिब भएर जन्मिने दोष होइन, गरिबीको रेखा मुनि रहनु पनि दोष होइन, एउटा सानो परिवार, कमाउने छोरोको यो अवस्था र दुधको बालाखा छोरो स्कुल पढ्न गइरहेको छ कठै, यी आमाको ती आँखा, श्रीमतीको यो चोट र पीडा, मसँग कुनै शब्द छैन व्याख्या गर्नको लागि। सिर्फ एउटा युवा उपचार अभावमा, पैसा अभावमा यो अवस्थामा बेडमा सुतिराख्नु परिरहेको छ। 35 राकेश खड्का, जसलाई पैसा हुन्थ्यो भने उपचार सम्भव छ भनेर डक्टरले भनेको छ, हामी बचाउँ, सबै लागेर बचाउँ। Thank you.
हातहरू खोज्दै आइयो सहयोगी हातहरू एउटा जेन बिस्तारा माथि छ बिहान बेलुका औषधि साथी छ एउटा लाउला खाउला भन्ने छ उमेर एउटा Thank you.
उसको आँसु न आउला आँखामा दुधे बच्चा छन् अझै काखामा एउटा बच्चार आमाको आँसु के भाओला छुटिन्न हाड मासु एउटा सबै मिली देखाउँ त गरेर एउटा Bye.
सय पचास त ए सैनी मासिन्छ त्यही दान गरे जिन्दगी गाँसिन्छ एउटा सहयोग बढाउनी यता थपौ मन्दिरमा चढाउनी एउटा हुँदैन हामी सब नमिले सबै हुन्छ तपाईँ र मामीले एउटा Yeah.
कठै भन्दै दुई आँखा चिम्ले नि केही गर्ने छ फेवाको टिमले नि एउटा प्रस्तुति रम्बा तयारी चाउचाउले प्रारम्भ गरेको कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 8 सिमलचोरमा हामी छौँ र यहाँबाट जोडिँदै गर्दा गीतका शब्दहरूले ढुक्क ढुक्क मन हिर्काएको छ। सम्पत्ति हुन्थ्यो भने अहिले भर्खरै जुरुक्क उठाएर लिएर गएर सबै उपचार गरेर मलाई तन्दुरुस्त बनाएर ल्याउँछ है लाग्यो, तर के गर्ने। र यो कार्यक्रममा आज फेरि आँखाहरू रसाएका छन् 35 वर्षीय राकेश खड्का, जो थलिनु भएको छ सिर्फ उपचार गर्ने पैसा नभएर। यदि उपचार गर्ने पैसा भएको भए उहाँ निको भएर आइसक्नुहुन्थ्यो। हस्पिटलले उहाँलाई निकालिदियो, पोखराको कुनै एउटा हस्पिटलले उहाँलाई निकालिदियो। कारण गरिबी भएको कारणले गर्दा, समयमा हस्पिटलको बिल तिर्न नसकेको कारणले गर्दा यो सरकार यस्ता खालका पीडितलाई, यस्ता असहायलाई सम्पूर्ण निशुल्क उपचार गर्ने व्यवस्था कहिले होला यो देशमा। म कुराकानी गर्छु सुरुमा राकेश खड्का, जो 35 वर्षको हुनुहुन्छ। राकेश सर, मसँग सोध्ने प्रश्न त त्यस्तो केही छैन, यद्यपि आज हामी सहयोगको अभियान अब थाल्नुपर्छ भनेर आयौँ, कस्तो लागेको छ? धेरै खुसी लागेको छ, एउटा आश जगेको छ, बाँचिन्छ कि भन्ने आश लाग्यो मलाई। हजुरहरूले सबैजना आउनुभयो, धेरै खुसी लाग्यो, एउटा मनमा आश लाग्यो अब के बाँच्छु कि बाँचेर यस्तो यस्तोलाई हुर्काउनु छ। म आशा मारिसकेँ त म त सधैँ यस्तै हुन्छु होला भनेर। आमा आमालाई आमाको छोरा भने न छोरा भएर आमालाई हेर्न पर्ने, श्रीमतीलाई हेर्न पर्ने ठाउँमा आमाले मलाई हेर्नु पर्ने भएको छ। श्रीमतीले बिहान 7 बजेदेखि 3-4 बजीसम्म काम गरेर यता दुख्यो उता दुख्यो भन्छ, मैले के भन्छ, रातमा केही छैन,
छोरा छोरीलाई कोही मान्छे आउँदा 5-10 रुपियाँ दिँदा म पनि काम गरेर लिएर आएर खर्चीबाट दिन पाए कस्तो हुन्थ्यो होला भने यस्तो हुन्छ मलाई राम्रो खाना पाएको छैन लाउन पाएको छैन किन किन्ती छु मलाई बचाइदिनु भयो भने हजुरहरूलाई धेरै धन्यवाद मलाई अरू के छैन म काम गरेर यिनीहरूलाई हुर्काउनु पढाउनु मात्रै सुखा दिन पाए हुन्थ्यो मलाई बचाइदिनु मलाई सहयोग गरेर हुन्छ के गरेर हुन्छ मलाई खडा गरिदिनु बलियो बनाइदिनु मलाई अरू के आमालाई आमालाई सब परिवारलाई सुखमा राख्न चाहन्छु म मनमा हाँसै मारेर बसेको उहाँ दिदी आउनुभयो हेर्नुभयो भिडियो गर्नुभयो हजुरहरूलाई ल्याउनु भयो मलाई धेरै खुसी लाग्यो राम्रो छ अब त बाँच्छु अब त केही गर्छु कि जस्तो लाग्छ हजुरहरूको सहयोगले गर्दा खुसी लाग्यो तपाईँसँग पैसा नभएकै कारणले गरिबी भएकै कारणले यो अवस्थामा पुग्नुभएको मेरो श्रीमतीको कानको घाँटी माला सुनको सबै बेचेर गर्न सकेन आमाको कानको बेचेर पनि भएन अनि कमजोरी कमजोरी भयो स्कुटरबाट डक्टरले के भनेको छ यदि सम्पत्ति अथवा पैसा खर्च गर्न सक्यो भने बाँच्न सकिन्छ नि होइन एकचोटि डक्टरले भन्नुभएको थियो यहाँ उपचार भएन भने काठमाडौँ लानुपर्छ सुरु चाहिँ अभावले नै गर्दा काठमाडौँ जान नसक्नु भएको हो होला सायद डक्टरहरूले पनि त्यही सल्लाह गरेर जानु डिस्चार्ज गर्नु डिस्चार्ज गरिदियो यो औषधि यो झमझमाउने औषधि खानु भनेर डिस्चार्ज गरिदिनु भयो अब दर्शक महानुभाव तपाईँ हाम्रो सानो सहयोगले उहाँको ज्यान बच्छ भने ज्यान बचाऊ सबभन्दा ठुलो कुरो भनेको मानवीय स्वभावभित्र पर्ने कुरा धर्म त्यहाँनिर हुन्छ जहाँ अभाव अनिकाल र सकसमा जिएको जिन्दगीलाई उद्धार गरिन्छ म मेरा सम्पूर्ण दर्शक महानुभावलाई देश तथा विदेशमा रहनुभएका दर्शक महानुभावलाई यही अनुरोध गर्छु यी आँखाहरू टिल्पी लागेका छन् वास्तवमै यो दुधको बाल आँखा एक अर्थमा स्कुलमा पढ्दैछ उसलाई पढाउने ठुलो मान्छे बनाउने सँगै आमालाई लालन पालन गर्ने अनि श्रीमतीलाई तिजमा श्रीमती माइत जाने बेलामा 2-4 पैसा खर्च र राम्रै साडी किनिदिउँला भन्ने कसको मन नहोला र मसँग शब्द छैन बोल्न एकदमै गाह्रो भएको छ यद्यपि यो हाम्रो अभियानले मूर्त रूप पाउनेछ यो हाम्रो अभियानले उहाँलाई बचाउन सकिनेछ र यही कार्यक्रममा नचाउन सकिनेछ सिर्फ उहाँ यस्तो हुनुभएको भनेको पैसा अभावमा उपचार नपुगेर हामी सबैले सहयोग गरौँ आमा हुनुहुन्छ त्योभन्दा अगाडि बाबु उहाँको छोरा बाबु नमस्कार नमस्ते के नाम हो राजीव खड्का पढेर के बन्ने पर्छ भन्न मन लाग्छ डक्टर इन्जिनियर पाइलट डक्टर भन्ने ओके आमा नमस्कार नमस्कार अब आज हामी आयौँ होइन र चाहिँ यो अभियान हामीले थालेका छौँ धेर थोर जति भए पनि पक्का सहयोग हामी जुटाउनेछौँ
हजुर हजुरहरूको सहयोगले त मेरो छोरा राम्रो हुन्छ भनेदेखि हाम्रो यही गरिबीको कारणले गर्दा फेरि अहिले यो छोरा बिस्तारा गयो, बिस्तारामा छ, हाम्रो केही उपाय भएन, केही उपाय छैन, भयो जतिको अलिअलि भएको गहनाहरू पनि सबै बेच्यो, केही छैन, सहयोग गर्ने पनि कोही छैन, अब धन सम्पत्ति पनि छैन, त्यस्तो भएको कारणले गर्दा फेरि अहिले यस छोरालाई यस्तो यस्तो हालतमा देख्न परेको छ। के गर्ने मन त रुन्छ, रोएर हिँड्छु, देख्न सक्दैन, एउटा छोरा पढाएर बित्यो क्यान्सर भएर, एउटा छोरा यस्तो भएको छ, एउटा छोरा जस्तै भए पनि सहेर बस्नुपर्ने छ बाबु, के गर्ने पर्ने पिर परेको छ, रोएर हिँडेर नि नहुने रहेछ। अब नआतिनुहोस्, दिलभित्र देश पोख्नुभएका करोडौँ नेपाली हुनुहुन्छ, यदि पैसाकै कारणले, पैसा अभावकै कारणले गर्दाखेरि कुनै पनि नागरिक मर्नु हुँदैन, मनकारी नेपाली देश तथा विदेशमा हुनुहुन्छ, अभियान पक्कै पनि हामीले थालिसकेका छौँ, केही पक्कै हुनेछ। हजुरहरूको सहयोगले मेरो छोरालाई राम्रो गर्नुहुन्छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, यसलाई निको पारिदिनुहोस्, सबै जतिजना जतिले जति जतिले सुन्नुभएको छ सबैले सहयोग गरिदिनुहोस् र छोरालाई निको पारिदिनुहोस्, सबैभन्दा ठुलो त्यही छ, मेरो अरू केही छैन, मेरो उपाय केही नभएर छोरो यस्तो हालतमा अहिले राख्न परेको छ, के गर्नुहुन्छ, मजबुरी छु, केही गर्ने उपाय छैन, कहीँ रहेछ भने गाडी भाडा छैन, अब बाहिर निकाल्यो भने कोही मान्छे सहयोग गर्ने मान्छे छैन, त्यस्तो हालतले गर्दाखेरि मेरो छोरा अहिले बिस्तारा बिस्तारैमा पढेको छ, मैले नि कसैलाई चिन्दिनँ, म कसैसित जान्दिनँ, म बोल्न पनि जान्दिनँ, अब के गर्ने, अब त्यस्तो अवस्था भएर अहिले यस्तो भएको छ। र उहाँको जीवनसाथी श्रीमती कल्पना होइन, कल्पना कति वर्ष भयो बिहे गरेको? बिहे गरेको भयो बाह्र वर्ष भयो। माइती चाहिँ कहाँ? मेरो माइती सिन्धुली। सिन्धुलीको कुन ठाउँ? सिन्धुली बेलगारी। म्यारिज हो? यो समस्या सुगरकै हो? सुगरकै हो, पहिला सुगर निस्केको थियो, त्यसपछि सुगर हुँदाखेरि नि अब कामहरू गरिराख्नुहुन्थ्यो, अनि काम गर्दा यो यो यदि पैसा हुने हो भने उपचार सम्भव छ भने आज डक्टरले हजुर लगेर सम्भव छ, सकेसम्म अब पैसा हुने हो भने काठमाडौँ लगेर सन्चो हुन्छ भन्ने भएको छ। ओके, देश तथा विदेशमा थुप्रै नेपाली मनहरू हुनुहुन्छ, एकपटक भनिदिनुहोस् उहाँलाई बचाउनको लागि कति नेपालीले सहयोग गर्नुहुन्छ? ब्याङ्क एकाउन्ट छ? 18315542431155। कुन ब्याङ्क हो? SBI। दर्शक महानुभाव, नेपाल SBI ब्याङ्क लिमिटेड, यसको खाता नम्बर 18385243400177 यो खाता नम्बर, र भर्खरै हामीले पनि यहाँ आइसके पछाडि अभियान थाल्यौँ, अभियान थाल्दाखेरि टोटल 68,675 रुपियाँ, मर्निङ सोज द डे भने जस्तै सुरुवात भएको छ, 68,675 रुपियाँ आमा दाजुभाइ दिदीबहिनीहरू सबैले गर्नुभएको छ, म नाम चाहिँ केही समय पछाडि भन्छु, त्योभन्दा अगाडि राधा दिदी जसले मसँग सम्पर्कमा आउनुभएको थियो, दिदीज्यू नमस्कार, नमस्ते, खबर गर्नुभयो हामी आयौँ, 6800 पनि निकाल्न धौधौ थियो भने आज 68,000 हामीले अभियान थालिसकेका छौँ, कस्तो लागिरहेछ? अहिले बेसरी खुसी लागेछ, अस्ति म आएर जुन भाइलाई देखेँ त्यसपछि मैले हजुरलाई कन्ट्याक्ट गरेको हो, हजुरहरूले पनि ठाउँ ठाउँमा पुगेर प्रोग्राम गरेको देखिरहेको थिएँ, म पनि त्यस्तै पीडितै हो होइन, जति पनि अहिले यो टेलिभिजन हेरेर बस्नुभएको छ सम्पूर्णलाई म पनि एउटा रिक्वेस्ट गर्न चाहन्छु, मेरो बुढा त झन् बेपत्ता हुनुभएको होइन, मेरो बाबु 2 वर्षको थियो, मैले उसलाई हुर्काएर अहिले पनि काम गरेर उसलाई पढाउने हुर्काउने काम गरेर बसेको छु, आफू पीडित भएर होला यस्तो पीडामा बसेको कसैलाई पनि देख्न सक्दिनँ मैले। दिदी अब हो, सबैका दुखाइहरू छन् थुप्रै,
दुःखको बेलामा हजुर त कलाकार पनि हो नि, कलाकार हाँस्न नि सक्छ, रुन नि सक्छ। यो दुःखको बेलामा कुन गीतलाई सम्झिनुहुन्छ, एक टुक्का सम्झिदिनुहोस् न। मलाई त खालि बिमा दिदीको गीतहरूले एकदमै मन छुन्छ होइन, अनि आफ्नो बुढा पनि बेपत्ता हुनुभएको होइन, त्यसै विषयमा गाउन चाहन्छु एउटा। नजाऊ विदेश भन्दानी मानेन फराकिएर, आउनानी जानेन फुल्यो नि उपत्ता, कुन देशको कुन ठाउँमा भयो विपत्ता, कति सदाई रुनी हो धरा केर का छौ प्यारा, आउ छिटो फराकेर फुल्यो नि उपत्ता, कुन देशको कुन ठाउँमा भयो विपत्ता, कुन देशको कुन ठाउँमा भयो विपत्ता। पोखरा महानगरपालिका वार्ड नम्बर 8 को कार्यवाहक अध्यक्ष किरण गौतम म्याम हुनुहुन्छ। म्याम नमस्कार। नमस्कार। मान्छे दुई किसिमले रुन्छ र आँसु दुई किसिमले झर्छ। आँसु जति बेला झरे नि हुन चाहिँ नुनिलै हुन्छ आँसु। आज दुःखका आँसु सबैका झरे यहाँ, अभियान पनि थाल्यौँ। त्यस यस विषयमा यो दुःख त जुन यहाँ भाइ चाहिँ जुन यो अवस्थामा हुनुभएको रहेछ, यो पनि हामीलाई अलिकति जानकारी नभएको अवस्था र जुन आज यहाँ आएर मर्माहत जुन चाहिँ अवस्था हामीले देख्दा हाम्रा आँखा पनि रसाएका छन् र हाम्रा आँखाबाट पनि आँसु बगेका छन् र मन पनि एकदम दुखीको अवस्था छ। ओके, ओडाको तर्फबाट पनि सहयोग 5,000 रुपियाँ घोषणा गर्नुभयो, सँगै जनप्रतिनिधिहरूको तर्फबाट पनि 2,500 गरेर 10,000 अर्थात् तपाईँहरूको टिमबाट 15,000 रुपियाँ चाहिँ उहाँको नाममा तत्कालै घोषणा गरिदिनु भएको छ। यसको लागि यो परिवारको तर्फबाट र मेरो तर्फबाट धन्यवाद हजुरहरूलाई। थ्याङ्क यू धेरै धेरै। किनभने यो अलिकति अगाडि पनि हामीले थाहा पाएको भए उहाँहरूलाई गर्न सक्ने सेवा सुविधा कहाँ लानुपर्छ र ओडाले गर्नुपर्ने ठाउँमा उहाँहरूलाई सिफारिस गएर जुन चाहिँ ओडाले दिएको औषधि उपचार नपाउने क्रममा ओडाको सिफारिसबाट गण्डकी हस्पिटल यिनीहरूमा पनि अलिकति धेरै दिन नसके पनि अलिकति हामीले गर्ने ठाउँमा सहयोग पक्कै नै गर्ने थियौँ। यो अवस्था अहिले हजुरले फोन गरेर मात्रै यो अवस्था जानकारी भएको अवस्था मलाई भयो। र अन्त्यमा के भन्नुहुन्छ, अब ओडालाई समृद्ध बनाउने ओडामा यस्ता नागरिकहरू थुप्रै हुन सक्नुहुन्छ होइन, अब जनप्रतिनिधि भए पछाडि ओडाको अभिभावक भए पछाडि त ओडावासीलाई त हेर्नु पर्यो नि होइन, हरेक हिसाबले हेर्नु पर्यो। ओडाको अभिभावक त हजुरहरू हो नि। हजुर एकदमै हो। यो चाहिँ अलिकति कस्तो अवस्था रह्यो भने अलिकति जानकारीको पनि उहाँहरूलाई पनि सायद उहाँ बहिनीलाई पनि ओडामा भन्नुपर्छ अथवा केही गर्नुपर्छ कसैले थाहा दिनुपर्छ भन्ने अवस्था पनि नरहेको र उहाँलाई थाहा नभएको अवस्था जस्तो लाग्यो मैले अहिले यहाँ आएर बुझ्दाखेरि। पक्कै नै ओडामा भएका दुःख सुख जनतालाई जुन भएका पीर मर्का जुन चाहिँ आज औषधि उपचार नपाएर जुन अन्तिम अवस्था जस्तो अवस्थामा आज हामीले यहाँ भेटिँदा साह्रै नै मर्म र दुःख धेरै नै लागेको छ। यो अवस्था अब फेरि आइँदा यो ओडामा यस्ता दाजुभाइ दिदीबहिनीलाई यो अवस्था नपरोस् र यो जुन अहिले चाहिँ फेवा टेलिभिजन हेरेर बसिनु भएको तमाम श्रोताहरूलाई पनि म के भन्न चाहन्छु भने हामीहरूले धेरै नसके पनि कमसेकम हामीले कति सक्छौँ थोरै भएन नै भोलि समुद्र बन्ने हो, त्यसकारण उहाँ भाइलाई एउटा उपचार गरेर उहाँको रोग निको पार्न सक्छौँ जुन चाहिँ हामीले पैसाकै आर्थिक अभावकै कारणले आज यो अवस्थामा हुनुहुन्छ भने पक्कै नै हामीले जहाँ जुन ठाउँबाट जे सहयोग गर्न सक्छौँ त्यो चाहिँ अवश्य नै गरेर उहाँ भाइलाई एउटा सन्चो बनाउने अभियानमा पक्कै नै जुट्नुपर्छ भन्ने मलाई लाग्छ र जहाँ जुन अवस्थामा हुनुहुन्छ जति सक्नुहुन्छ सक्दो सहयोग गरिदिनु भने म विनम्रका साथ हार्दिक अनुरोध गर्दछु। र अहिले हामीले अहिले पनि जनप्रतिनिधिहरूको व्यक्तिगत तर्फबाट 10,000
र ओडाले दिन सक्ने अहिले 5,000 रुपियाँ भनेर हामीले 15,000 को घोषणा हामीले यहाँ गरिसकेको अवस्था रहेको छ। हस् थ्याङ्क यू। त्यजु के भन्दै हुनुहुन्छ अन्त्यमा? इन्द्रजित गुरुङ मेरो बेना अनि दिदी पार्वती गुरुङबाट युकेबाट 10,000 रुपियाँ पठाइदिन्छु भन्नुभएको छ। इन्क्लुड गर्नुभएको छ यहाँ? अहिले गरेको छैन मैले, अब बेना हुन्छ गर्नु, बेनाले पठाइदिनुहुन्छ। मैले चाहिँ कार्यक्रम गरेर मैले कार्यक्रममै बोलेर हजुरहरूलाई म भिडियोबाट देखाइदिन्छु भनेको थिएँ। अनि धनबहादुर गुरुङ मेरो बाबा हुनुहुन्छ युकेमा, अनि काशीदेवी गुरुङ बाबा आमा उहाँहरूबाट 10,000, अनि दिदी बहिना त्यही इन्द्रजित गुरुङ पार्वती गुरुङबाट 10,000, टोटल उहाँहरूबाट 20,000 आउँछ। 20,000 आउँछ उहाँले भन्नुभएको छ। उहाँहरू युकेमा भए पनि आफ्नो नेपालमै मनमुटु भएर एकदमै सहयोग गर्नुहुन्छ उहाँहरूले, होइन, एकदम सहयोगी हुनुहुन्छ। उहाँहरूले चाहिँ उहाँ भाइलाई मात्रै नभइकन हरेक यस्तो बिरामीहरूलाई, एउटा लमजुङ समाज छ उहाँ पनि, हाम्रो म लमजुङको मान्छे हो, एउटा लमजुङ समाज छ, लमजुङ समाजमा पनि उहाँ यस्तो बिरामी भनेर एउटा अभियान चलिसकेपछि अब भेनाले अरूहरूसँग नि उठाएर पठाइदिन सक्नुहुन्छ। यो जुन हाम्रो भिडियो देखिसकेपछि होइन, अब रकम उठाएर पठाइदिन सक्नुहुन्छ, तर उहाँले चाहिँ बोल्नु भएको चाहिँ त्यति छ है। त्यसै गरी हामीसँग वडा सदस्य सर हुनुहुन्छ, म थोरै मात्रै प्रतिक्रिया लिन्छु, अलिकति यतै आइदिनुहोस् न हजुर। यो हामीले अभियान त थाल्यौँ, अब 88,565 भर्खर भयो, अब अभियान त थाल्नुपर्ने होला, मान्छे त बचाउनु पर्यो, हाम्रो मतदाता पनि हो, नागरिक पनि हो। आज हामीले यो अभियान लिएर आयौँ, कस्तो लाग्यो? खुसी लागेको छ। उहाँ लामो समयबाट बिमार हुनुहुन्थ्यो, तपाईँहरूले चाहिँ अब उहाँहरूले हाम्रो वडामा पनि उहाँहरूले खबर गर्नुभएन र तपाईँहरू आइदिनु भयो। हामीले थाहा पाउँदा पनि केही गर्न सकेका थिएनौँ, हजुर मार्फत चाहिँ हामीले अब केही गर्ने सुरुवात गरेका छौँ। र हाम्रो अहिले चाहिँ नि बिमाको जाने निःशुल्क बिमा गर्ने हाम्रो वडाको कार्यक्रम पनि छ, त्यसमा चाहिँ नि उहाँहरू वडामा सम्पर्क गर्नुभयो भने निःशुल्क बिमाको हामी व्यवस्था चाहिँ नि गर्छौँ। त्यो निःशुल्क बिमामा चाहिँ नि 1,00,000 रुपियाँसम्मको चाहिँ नि बिमा हुने प्रावधान छ अहिले। उहाँहरूले चाहिँ वडामा राख्नुभयो भने उहाँहरूलाई हामी निःशुल्क बिमा पनि गराउन सक्छौँ। उहाँहरू वडामा चाहिँ नि सम्पर्क गर्नु होला भन्न चाहिँ चाहन्छु। हजुरहरू सबैलाई पनि नमस्कार छ, समय धेरै लिन पाइनँ, दिदी हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। धन्यवाद। यो सहयोग सबैकोबाट, यो सहयोग पैसाको मात्रै नभएर एउटा आत्मबल बढाउन शारीरिक मानसिक सबै किसिमबाट सहयोग मिल्नेछ भन्ने मैले आशा गरेकी छु। धन्यवाद दाई। 88,000 नट जोक, तपाईँको उपचारार्थ हामी यहाँ आयौँ, 88,000 सङ्कलन भएको छ, अब मनमा कस्तो लागिरहेको छ? बाँच्छु, केही गर्न सक्छु, गर्छु आफ्नो घर परिवारको लागि, तपाईँहरूले मलाई बचाइदिनु भयो भने अब बाँच्छु भन्ने नै आश छ। म मेरा सम्पूर्ण दर्शक महानुभावलाई अनुरोध गर्न चाहन्छु, देश तथा विदेशमा रहनुभएका नेपाली मन जहाँ हुनुहुन्छ हामीलाई हेरिरहनु भएको छ, राकेश खड्काको सहयोगार्थ म यो सहयोग गर्ने मनहरूको एकचोटि सर र नाम लिन चाहन्छु। प्रतिमा मिलन आमा समूह पोखरा 8 सहयोग स्वरूप 5,555 कसौडी रेस्टुरेन्ट कुलमाया पौडेलबाट सहयोग रकम 5,050। त्यसै गरी सूर्यबहादुर कार्की पोखरा 7 3,005। त्यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर 8 वडा जनप्रतिनिधिबाट संयुक्त 10,000 रुपियाँ वडा सदस्य लगायत अध्यक्षज्यूको पर्सनलबाट। त्यसै गरी मन्जु महत अन्नपूर्ण टोल पोखरा 7 25,000 ओके कहाँ हुनुहुन्छ हजुर? हो हजुरले 25,000 सहयोग गर्नुभयो है, अलिकति अगाडि आउनुहोस् त। मन्जु महत अन्नपूर्ण टोल पोखरा 7 कति ठुलो मन गर्नुभयो एकैचोटि सर, यस्तो देख्न नसकेपछि हामीले सहयोग गरेर उहाँको जीवन बच्छ भने होइन उद्धार हुन्छ भने भनेर सहयोग, तपाईँको सहयोगलाई शिर झुकाएर सम्मान व्यक्त गरेँ। त्यसै गरी सुकमाया थापा अन्नपूर्ण टोलबाटै पोखरा 7 उहाँले चाहिँ 2,005 सहयोग रकम दिनुभएको छ। अनि ढाड आमासम्म पोखरा 7 सहयोग रकम 5,005। त्यसै गरी सुशीला सिग्देल पोखरा 8 सिमलचोरबाट 5,555
55 त्यसै गरी सायुस खड्का कुसन्ती त्यसै गरी सायुस खड्का कुसन्ती 13 ललितपुरबाट 2500 रुपियाँ त्यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर 8 को ओडा कार्यालय टिम ओडा कार्यालयबाट 5000 रुपियाँ र त्यसै गरी इन्द्रजित गुरुङ पार्वती गुरुङ हाल युकेबाट 10000 रुपियाँ त्यसै गरी धनबहादुर गुरुङ जो युकेमै हुनुहुन्छ उहाँबाट पनि 10000 गरेर टोटल 88,565 रुपियाँ 88,565 रुपियाँ र हामीसँग जम्मा भएको रकम हामी आफ्नो खोल्तीबाट उठायौँ 88,000 जम्मा भइसकेको छ एक अर्थमा कसैले बोकेर आउनुभयो कसैले नबोकी आउनुभयो बोल्नु भएको छ तर त्यो रकम उहाँको हो 100% हो हामी नै जिम्मा छौँ त्यसको र राकेशजीलाई जति छ यहाँ अहिले कलेक्ट भएको 20,060 यहाँ अब सबैले पैसा बोकेर नि आउनु भएको थिएन म चाहिँ यो रकम ह्यान्डओभर गर्न चाहन्छु र हामी माध्यम बन्यौँ फेवा टेलिभिजनको टिम माध्यम बनौँ फेवा चौतारी टिम सबैलाई मैले सम्झिन चाहन्छु र यो जम्मा भएको यो रकम चाहिँ म जनप्रतिनिधिज्यूहरूलाई ह्यान्डओभर गरिदिन अनुरोध गर्छु किनभने जनप्रतिनिधिज्यूहरू यहीँ हुनुहुन्छ 20,060 रुपियाँ हामी यहाँको सहयोगार्थ संयुक्त हस्तान्तरण गर्दैछौँ प्लिज दिदीहरू सबै आइदिनु होला ताली लगाइदिनु होला किनभने यो सहयोग हो जनप्रतिनिधिज्यू प्लिज हजुरको शीघ्र स्वास्थ्य लाभको कामनासहित 88,000 कलेक्ट भइसकेको छ है है हस् धेरै धेरै धन्यवाद छ हामी यो माहौलमा अगाडि बढिरहेका छौँ आमा आमा अब के हो होइन उहाँलाई म्याडम अलि हुन त के चाहिने औषधि हो इमिडिएटली आजै हामी जानुपर्छ भने पनि गइहाल्ने औषधि के चाहिन्छ उहाँलाई डक्टरले लेखे अनुसार कुन डक्टरले हेर्नु भएको छ कुन कहाँको डक्टर 88,000 जम्मा भयो अघि हामी आउनुभन्दा अगाडि कति थियो पैसा आमा हामी आउनुभन्दा अगाडि आज 88,000 नट अ जोक वी आर टुगेदर दाई एकचोटि ह्यान्डसेक गरौँ मेरो दाई थ्याङ्क यू 88,000 रुपियाँ जम्मा भइसकेको छ अब देश तथा विदेशमा रहनुभएको नेपाली मन कहिले कसलाई पर्छ कहिले कसलाई पर्छ यदि हामीलाई हेर्नुहुन्छ भने प्लिज न फेवा चौतारीलाई सम्झिदिनुहोस् हेमराज अधिकारी मेरो नाममा पठाउनु भए पनि हुन्छ हेमराज अधिकारीको नाममा आइएमई गर्नुभए पनि हुन्छ र अघि मैले भनेको थिएँ एसबिआई ब्याङ्कको खाता नम्बर त्यहाँ जम्मा गरिदिए पनि हुन्छ जहाँ गर्नुहुन्छ हजुरको सुविचार राकेश दाईलाई आएको हो दिन साथ आएको हो दिन साथ सयौँ हातमा मेरो नि एउटा हातमा सन्चो हुन्छ हरे साना खानु हरे साना
खुशी को दियो मनमा बल्दै छ मनमा बल्दै छ सयोको त वैरो नै चल्दै छ सन्चो बनाई देखाउन पर्ने छ आएर केही सुख भो आएर केही सुख भो महिला नेता कि छन् ढुक्क भो हेरेपछि सबको मन रुनी छ सबको मन रुनी छ विशेष पनि अवश्य रुनी छ हुनु लामो आयु बाँच्ने हो लामो आयु बाँच्ने हो सन्चो भाषी टिभीमा नाच्ने हो हुन्छ मनलाई नबनाऊ काबुनी अब नबनाऊ काबुनी फेवा नाच्न जान्ने छ बाबुनी फेवासँग अभियान थालेर अभियान थालेर घुम्न जाउँला अँगालो हालेर
खस्नीले आँसु खस्नीले हेर्नु सबै देश विदेश बस्नीले सहयोग खनाउने सहयोग खनाउने यो घरलाई मन्दिर बनाउने त दर्शकबिन यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीले हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन दोए, पर्दा पछाडिको हिरो भन्न म रुचाउँछु सागर र समीरलाई धन्यवाद। त्यसै गरी धन्यवाद पोखरा महानगरपालिका वार्ड नम्बर 8 जनप्रतिनिधि टिमलाई धन्यवाद। त्यसै गरी धन्यवाद यो घरको आमा दाजुभाइ दिदीबहिनी अनि ओल्तिर पल्तिरको छरछिमेकी आमा पार्टी आमा समूह बाउ पार्टी बाउ समूह मेरो उमेर समूहको साथी र मेरो सानो साथी सबै सबैलाई एकमुष्ट म धन्यवाद भन्न चाहन्छु। आज हामी पोखरा महानगरपालिका वार्ड नम्बर 8 सिमलचौरमा आयौँ र राकेशको यो स्टोरी तपाईँ समक्ष सम्प्रेषण गऱ्यौँ। उहाँको दैनिकी यसरी व्यतीत भइरहँदाखेरि जो जहाँ जस्तो अवस्था हुनुहुन्छ सहयोग गरौँ, दुखेको घाउमा सान्त्वनाको मलमपट्टी लगाउनु नै सबभन्दा ठुलो कुरा हो। मानवता भएर जन्मिसके पछाडि एउटा गीत छ नि, आज त यहाँ भोलि त कहाँ हो कहाँ सलल बग्यो गण्डकी। आज हामी यहाँ छौँ, भोलि एक दिन संसार छोडेर सबैले जानै पर्छ, मात्र यति यो ढिलो चाँडो मात्रै जति बाँचिन्छ शानका साथ इमानका साथ सहयोग गरेर बाँच्न पाइराखौँ। र आज यो बुम समातेर बोल्दै गर्दाखेरि देशका धेरै ठाउँमा पुगेँ, धेरै नेपाली मनहरूसँग आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग भेट हुने अवसर पाएको छु र जहाँ जान्छु नि माया गरिदिनु भएको छ। बस तपाईँले यसै गरी माया गरिदिनुहोस्, त्यो मायाको खाँचो हामीलाई छ। तपाईँको माया छ र त न त भन्छौँ भोक, न त भन्छौँ प्यास, न त भन्छौँ थकान, न त भन्छौँ अप्ठ्यारो, न त भन्छौँ उकाली, न त भन्छौँ ओह्राली। बस भन्छौँ त दर्शकको माया छ हामीलाई, हामी जसै जानुपर्छ, हामीले जसै गर्नुपर्छ। त्यही गर्ने अभियान अन्तर्गत राकेश बचाउ अभियानमा आज हामीले 88,565 रुपियाँ जम्मा गरेका छौँ एउटा कार्यक्रम छायाङ्कन गर्दै गर्दा। पछाडि अरू पनि पक्कै आउनेछ। 88,650 माफ गर्नुहोला, 88,650 जम्मा गरेका छौँ। र देश तथा विदेशमा रहनुभएका नेपाली मन, म तपाईँलाई फेरि पनि अनुरोध गर्छु, हेमराज अधिकारी पोखरा कास्की त्यहाँ पनि आइएमई गरिदिन सक्नुहुन्छ। त्यसै गरी एसबिआई ब्याङ्कमा उहाँहरूको खाता छ, खाता नम्बर म फेरि एकपटक भन्न चाहन्छु। ओके, यहाँ रहेछ खाता नम्बर चाहिँ एसबिआई ब्याङ्कमा छ 18,31,52,43,400,17,7। यो चाहिँ खाता नम्बर जमुना खड्काको नाममा छ, एसबिआई ब्याङ्क सृजना चोक पोखरा। र हाम्रो सम्पर्क मार्फत पनि तपाईँले आउन सक्नुहुन्छ, हामीसँग जति पनि सम्पर्कमा आउनुहुन्छ र पठाउनुहुन्छ उहाँलाई बचाऊ भनेर सकुशल हामी ह्यान्डओभर गर्नेछौँ। सबै सबै दिलभित्र देशमुख्नु भएका नेपाली मनलाई शिर झुकाएर सम्मान, देशवासी दर्शक महानुभावलाई सम्मान। त्यसै गरी हाम्रो टिम, कलाकारको टिम, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल अनि सङ्गीतकर्मी सबै सबैलाई म धेरै धेरै धन्यवाद भन्छु। नमरी बाँचे र कालाले साँचे यिनै श्रृङ्खलामा भेट हाम्रो अवश्य पनि रहनेछ। जाँदा जाँदै फेरि सम्झाउँछु हजुरबा हजुरआमा बुवामा दबाई के दबाई, बुढेसका लाग्दै गए पछाडि बिर्सिनुहुन्छ, छोराछोरी विदेशमा होलान्, परदेशमा होलान् वा घरदेशमै भए पनि सहरमा होलान्, कति फोन गरेर सम्झाउन भ्याउनुहुन्न होला, अनि म सम्झाइदिन्छु नि
दबाई के दबाई, समयमा दबाई खानुहोला, बुढेसकालको सहारा लौरो साथमै राख्नुहोला, मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुहोला, राम्रोसँग पढ्नुहोला, कहिले पनि बाबुमम्मीलाई नसताउनु है। हुन्छ नि, आजको कोपिला भोलि फक्रेरो देशलाई सुगन्ध दिनु छ, ठुलो मान्छे बन्नु छ, होइन। यति बोल्छु र श्रृङ्खलाबाट तपाईँकै यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। यस कार्यक्रमका प्रायोजक रम्बा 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 व्हाइट नुडल्स।